चाहिँ अस्ति मैले फरेस्ट बनाएको मेरो अहिलेको यानि कि अस्ति कति भयो 1 महिना दिन हुन आँट्यो कि भयो फरेस्ट बनाएको। अब हुन लाग्यो चाहिँ होला, महिना दिन हुन लाग्यो। केही समय अगाडिको भिडियोमा मैले बनाएको जुन चाहिँ मेरो फरेस्ट थियो त्यसको अपडेट राम्रै हुँदैछ। सबै पात निक्लिएको छ, अहिले कुनै पनि बिरुवालाई त्यस्तो धक्कामक्का परेको छैन, सबै जागेकै क्रम राम्रै छ। अनि तपाईँले हेर्न सक्नुहुन्छ लेउ पनि अलिकति अब त्यहाँनिर अलिक लेउ पनि राम्रो हुन थालेको छ। लेउ मैले प्लान्टेसन गरेको लेउको अहिले चाहिँ आज म मेरो यो स्वामीकै बिरुवा हो। मैले यसलाई चाहिँ केही समय अगाडि रोपेको थिएँ भन्दा नि अब भयो 3-4 वर्षै भयो होला मैले रोपेको। तर यसलाई मैले 2-3वटा बिरुवालाई यहाँ गाँसेर बनाएको थिएँ, गाँसेको थिएँ, जुन चाहिँ यहाँ अहिले एक भएको छ। त्यो भएर यसलाई अलिकति प्रुनिङ गर्नु मात्रै गर्नु खोजे हो मैले चाहिँ। हेलो गाइज, व्हाट्स अप। नेपाली बोन्साई बामरुखमा स्वागत छ तपाईँहरूलाई फेरि पनि। म नवीन राई। तपाईँको अगाडि मैले यो मेरो स्वामी केही समय अगाडि रोपेको र यसलाई आज एकदम वाइल्ड ग्रोथ भएको छ, यो एकदम झाङ्गिएको छ। यसलाई चाहिँ अब अन्तिम यतिखेर मैले यसलाई गरिनँ भने, अब जाडोयाममा यसलाई मैले प्रुनिङ गरिनँ भने, जाडोयाममा प्रुनिङ गरेको फेरि राम्रो हेल्दी हुँदैन। त्यो भएर यतिखेर लेट समरमा यतिखेर पानी पर्दै गरेको, आज पानी पुरा परेर बिहानै पानी परेको थियो, त्यो भन्नु खोजेको मैले चाहिँ। र यसलाई चाहिँ अलिकति प्रुनिङ गरिवरी आज यसको हेरौँ न त के कस्तो रहेछ, यसको ब्रान्चेसहरू डेभलपहरू के कस्तो भइरहेको छ भन्ने हामीले जानकारी लिन्छौँ। र यसलाई चाहिँ मैले बोरामा राखेको थिएँ, गमला नभएर। ठिकै छ, गमला नभए पनि बोरामा। तपाईँहरूलाई बोन्साई गर्नु चाहनुहुन्छ भने तपाईँले गमलामै गर्नुपर्छ भन्ने छैन, इच्छा छ त अब जेमा पनि गर्दा हो। मेन त अब मसँग गमला नभएको होइन, तर केही समयको लागि चाहिँ यसलाई बोरामै ट्रेन गर्दै गर्नु पर्यो भनेर मैले चाहिँ बोरामा राखेको। र यो एउटा बाटी थियो, यो बाटी फुटेर मैले खासमा चाहिँ यो बाटीमा रोपेको बोरा होइन, यो बोरा बाटी जे भयो भने बुझ्नु। अब यो यसलाई चाहिँ अलिकति बोक्न ओर्न सजिलो हुन्छ भनेर स्टेबलको लागि, जुन चाहिँ तलमाथि हुँदैन, त्यो भएर मैले गरेको। आइरहेको छैन त्यहाँ मेरो पनि र सबभन्दा पहिला त हामीहरू जाउँ के गरौँ भन्दा यसलाई मैले वायरिङ पनि गरेको थिएँ। यहाँ यसको वायरिङ अलिकति कसिँदो रहेछ, ठिकै छ, तर त्यस्तो गाडिएको चाहिँ छैन। यसलाई बिस्तारै गर्दा हुन्छ। यो तार यहाँ होस्। सुरुमा त यसलाई त हामी यसो पहिला यसको चाहिँ डिफोलिएट गरौँ होला। यसको अलिकति यो लिफहरू चाहिँ डिफोलिएट गरेपछि अनि हेरौँ के कस्तो यसको ब्रान्चेस स्ट्रक्चरहरू हेरौँ, अनि के गर्दा चाहिँ हुन्छ। हामी त्यसपछि यसलाई अलिकति सेप पनि दिनेछौँ, यानि कि सेप दिनु भने त्यो वायरिङ गर्नेछौँ होइन। वायरिङ गर्दाखेरि के कसो हुन्छ हेर्नुपर्छ। हामी यो चाहिँ उल्टो पलाउँदै छ, यो पलाइसक्यो, त्यो पलाइसक्यो। त्यो अब फरेस्ट त्यो बिस्तारै हुन्छ, त्यसलाई पनि काट्नुपर्ने छ। र मेरो ठुलो कैँचीले अलिकति हेभी ड्युटी गर्ने चिजलाई यो सानो तिनो काम गर्न गाह्रो जस्तो सानो कैँचीले खायो। यसले सुई गर्नु त के अरे तपाईँको च्यानलको नाम? नेपाली बोन्साई बामरुख। याद भयो के अरे मेरो च्यानलको नाम? मेरो च्यानलको नाम के अरे? हो, नेपाली बोन्साई बामरुख। साँच्ची भन्नुपर्दाखेरि बोन्साई भनेको चाहिँ के हो भन्नुपर्दाखेरि बामरुख, यानि कि बामपुड्के रुख बनाउनु पर्ने है। मैले चाहिँ अब तपाईँहरूलाई अहिले यतिखेर भने मेरो च्यानलको नाम नेपाली बोन्साई बामरुख हुनुको कारण के हो भन्दाखेरि बोन्साई यो एउटा आर्ट फर्म हो होइन। बोन्साई भनेको एउटा आर्ट हो र बामरुख भन्नाले चाहिँ सबभन्दा पुड्को रुख भनेर मैले चाहिँ पुन्टे रुख भनेर मैले चाहिँ बामरुखको नामाकरण गरेको थिएँ। अब यसलाई चाहिँ नामाकरण नेपालीमा गरेर सायद यो पछि गएर नामाकरण हुन्छ हुँदैन, त्यही पनि बामरुख भनेर तपाईँहरूले चिनिराख्दा हुन्छ।
यसै भिडियो मार्फत म तपाईँहरूलाई के भन्न चाहन्छु भने यदि तपाईँले आफ्नो बोन्साई बनाउनु भएको छ र बोन्साईको पात चाहिँ ठुलो भयो, पातको साइज ठुलो भयो भने तपाईँलाई समस्या लाग्छ भने तपाईँले चाहिँ यसरी पातलाई डिफोलिएट गर्न सक्नुहुन्छ। जुन चाहिँ नयाँ आएको पात चाहिँ सानो साइजमा सानो सानो यहाँनिर साइज डिक्रिज हुँदै आउँछ त्यसरी गर्दाखेरि। र सायद यो हिउँदोभरि चाहिँ अब अन्तिम बर्खामा चाहिँ मैले यसलाई यतिखेर गरिनँ भने आउँदो हिउँदोमा म गरेँ भने सायद बिरुवालाई नराम्रो इम्प्याक्ट पर्न सक्छ। यतिखेर गर्दाखेरि चाहिँ के हुन्छ भने अब आएको सानो पात जुन चाहिँ हुन्छ हिउँदाभरि नै सानो पात हुन्छ, अर्को वर्षसम्म सायद भनौँ न अब यही बर्खायाम आउँदाखेरि सानै पात हुन सक्ने चान्सेस हुन्छ। त्यो भएर सायद म यसको नै अपडेट दिनेवाला छु। मेरो त्यो फरेस्टको तपाईँलाई मैले भनिहालेँ, फरेस्टको पनि अहिले राम्रो यो आएको छ, तपाईँले हेर्न सक्नुहुन्छ यहीँबाट। फरेस्टलाई पनि अलिक राम्रै भएको छ। अहिले अस्ति मैले पुरै पात डिफोलिएट गरेको पात आएको छ, तर ठुलो ठुलो आएको छ। फेरि त्यसलाई डिफोलिएट गर्नुपर्ने हुन्छ। म केही समयपछि त्यसको नि म भिडियो हाल्नेछु। र तपाईँले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नु नबिर्सिनु होला, लाइक गर्नु होला, कमेन्ट्स गर्नु होला, किनकि मलाई पनि ग्रोथ हुनु छ क्या। अब पैसै कमाउँछु भनेर चाहिँ गरेको होइन, तर एटलिस्ट यो आर्ट प्लेटफर्मलाई चाहिँ कुनै एउटा स्थानसम्म चाहिँ डोराएर हाम्रो नेपालीहरूलाई पनि चिनाउन चाहन्छु। त्यो भएर नेपाली बोन्साई आर्टलाई चाहिँ हामीले जस एउटा प्लेटफर्मको बाटोमा लाने भन्ने मेरो कन्सेप्ट हो। र मलाई सपोर्ट गर्नु होला, मेरो भिडियो हेरेर सपोर्ट गरिदिनु होला होइन। बुझ्नु भएन भने तपाईँले मेरो च्यानलै हेर्नुपर्छ भन्ने छैन। तपाईँले युट्युबमा गएर बोन्साई सर्च गरेर जति पनि ट्युटोरियलहरू दिएको छ तपाईँले हेर्न सक्नुहुन्छ। जहाँनिर खतरा खतरा संसारको मास्टरहरू, खतरा खतरा मास्टरहरूले बोन्साईको बारेमा बेसिकल्ली तपाईँहरूलाई इन्फर्मेसन दिँदै दिँदै सिकाएकोहरू हेर्न सक्नुहुन्छ। अब यसलाई एकछिनमा अहिले म अलिकति कम्प्रेस गर्नेछु, यसलाई अलिकति डिक्रिज गर्नेछु यसको साइजलाई। अहिले बिहानको 9:18 गएको जानकारी पाएँ, किनकि मेरो अलार्म बज्दो रहेछ। त्यो भएर मेरो भिडियो काट्यो कि। ठिकै छ, 9:18 भर्खर भर्खर अलिअलि घाम लाग्दैछ। बिहान अलिअलि पानी परेको थियो, मौसम राम्रै थियो, फेरि घाम मर्नुहुन्छ। यो भदौको पनि खै के भएको कुनै। र यसो पातको साइज सानो गर्नको लागि डिफोलिएट गर्नु मात्रै जरुरी छैन, अर्को तरिका पनि छ। तपाईँलाई म दोस्रो तरिकाको बारेमा भन्नु मन लाग्यो र मैले फेरि बोलिहालेँ। तपाईँले यो पातलाई चाहिँ काटेर सानो साइज बनाउन सक्नुहुन्छ। जस्तो लागि उदाहरणको लागि यो ठुलो पातलाई मैले यसरी काटेर सानो बनाउनु। कस्तो भन्दाखेरि भर्खर काटेको पातहरू भनेको पात सानो बनाउने अर्को तरिका भनेको यो चुचोलाई चुचो राखेर अनि काटेर सानो बनाउन सकियो यसरी नै। तर यो चाहिँ आर्टिफिसियल लुक हुन्छ। त्यो भएर नेचुरल तपाईँलाई चाहियो भने चाहिँ तपाईँले यसरी नै मैले अहिले गरे जस्तो डिफोलिएट यहाँनिर पातको यो भेट्नु या फेदमा होइन माथि नै काटेर तपाईँले डिफोलिएट गर्न सक्नुहुन्छ। त्यही भएर अझै मजाले तपाईँले चाहनुहुन्छ भने नेचुरल लुक्सको लागि चाहिँ तपाईँले पुरै पातलाई डिफोलिएट गरेको हुन्छ। यसरी काट्नुभन्दा भर्सक पुरै डिफोलिएट गरिदिँदा राम्रो। अब फाइकसलाई छोडेर अरू ट्रीहरू भएको चाहिँ, अरू रुखहरू भएको भए चाहिँ तिनीहरू चाहिँ डिफोलिएट हुन्थ्यो। फाइकसको त बाह्रैमासै पात हुन्छ, यसको त डिफोलिएसन हुँदैन। तर हामीले चाहिँ यसरी गर्न सक्यो, आर्टिफिसियली डिफोलिएट गराउने भन्दा पनि। अब चैततिर चाहिँ कुनै कुनै पिपलहरूको डिफोलिएट भएको देखाएको थियो, तर स्वामीको चाहिँ हतपत यो स्वामीको चाहिँ हुँदैन। यसलाई चाहिँ यसरी गरिदिँदा राम्रो हुन्छ। अब रुखको स्ट्रक्चर देखिन थाल्यो, देखिहाल्नुभयो तपाईँले कस्तो वाइल्ड भएको छ। यसको फ्रन्ट साइड कतापट्टि राख्दा हुन्छ भन्दा मैले चाहिँ फ्रन्ट साइड चाहिँ सोचेको भनेको यो अगाडिबाट हेर्ने डिस्प्ले गर्ने भनेको साइड चाहिँ यो हो। खासमा चाहिँ मैले केही समय अगाडि यसलाई चाहिँ यसरी ब्यान्डिङ गरेको थिएँ, यसरी थियो।
एक्चुअलीमा। तर यो अझै थिकनिङ हुँदै आयो अनि यो यसरी क्लोजअप आयो। तर क्लोजअप आउँदा पनि खासै नराम्रो चाहिँ छैन, मलाई मन पर्ने रहेछ। सायद म लगभग यसलाई यसरी नै राख्न सक्छु पनि, कि बा म फेरि यसलाई यसरी पुरानै उयसमा राख्न सक्छु। तर पुरानो होइन भने मलाई यही ठिक लाग्यो, किनकि एटलिस्ट यहाँनिर जस भनौँ न यसको डेन्स अलिकति देखिरहेको छ हावाहरू। मलाई यही चाहिएको छ खासमा चाहिँ। पातलो छेरक छिरुक भन्दा नि यही राम्रो हुन्छ जहाँसम्म मलाई होइन। यो यहाँ जुत्दैछ, मजाले छ, यसलाई काटिदिउँ। गाइस केही समय अगाडि मैले एरियल रुटको लागि मैले यो स्ट्र लगाएको थिएँ। अहिले यो स्ट्रको यहाँ तल हेर्दाखेरि केही समयभन्दा यही बाजी लगाएको यहाँ एरियल रुट आइसकेको छ। ठिकै छ, यसलाई ग्रोथ होस्, यसलाई यतिकै राखिदिन्छु, किनकि यसलाई यतिकै राख्नुको पनि फाइदा छ। भोलिको दिनमा अहिले अलिक थिकन होस् अनि मोटाएपछि मात्रै त्यो एरियल रुटलाई चाहिँ म इलिमिनेटर त्यसलाई अलिकति मोटाएपछि चाहिँ त्यसलाई म यो स्ट्रलाई चाहिँ हटाइदिनेवाला छु। एउटा सक्सेसफुल हो, तर भने जस्तो चाहिँ भएन। मैले अर्कै सोचेको थिएँ खासमा पहिला, ठिकै छ, तर राम्रै छ अहिले त राम्रो छ। यस्तो गर्दा वेल आजलाई सायद मेरो यति नै होला। वेल गाइज आजलाई यति नै। तपाईँलाई भिडियो मन पऱ्यो भने लाइक सब्सक्राइब गर्न नबिर्सनु होला। अनि योभन्दा बढी बनायो भने टु लेन्दी हुन्छ।
टाइम लगाएर बनाउनु पर्ने हुन्छ बोन्साई कुनै पनि एकैचोटिमा बन्दैन र कहिले कहिले हुँदैन सोच्नुपर्छ गर्नुपर्छ केयर गर्दै गर्नुपर्छ त्यो भएर वेल गाइज तपाईँ र म सेम यस्तै खालको मेरो अर्को यो चाहिँ मेरो आँपको बोन्साई हो यो मैले अस्ति स्याटरडेको दिन बनाएको थिएँ तर दुर्भाग्यवश मेरो स्ट्यान्ड बिग्रियो चाहिँ मैले स्याटरडेको दिन बनाएको थिएँ 10 दिन अगाडिको हो यो चाहिँ यो सेम त्यस्तै टाइपको मल्टिपल ट्रङ्कलाई मैले कम्बाइन गरेको छु जुन चाहिँ मैले यसलाई अब केही समयपछि यो मल्टिपल ट्रङ्क यहाँनिर एक आपसमा जोडिन्छ होला भन्ने मेरो आशा छ र एउटा रुख बनाउन खोजेको जम्मा 1 2 3 4 5 6वटा बिरुवा मैले यहाँ हालेको थिएँ र सायद यो अलिक मजाले यो भएको छैन यो चाहिँ मेरो आँपको हो यो अस्ति मैले वायरिङ गरेर यसलाई बेन्डिङ गरेको थिएँ यो बाजी आँप फलेन योभन्दा अगाडि चाहिँ एउटा आँप फलेर खाइएको थियो र यो अस्तिको मेरो तपाईले हेर्न सक्नुहुन्छ र यो बिरुवाको मैले वेन्ड स्वेप तरिकाले एकतिर राखेको थिएँ तर भाग्यवश यताबाट अर्को पनि आउँदैछ त्यसको मतलब भनेपछि यसलाई मैले शिर उच्च पार्नुपर्ने अवस्था आउनु पनि सक्छ तर ठिकै छ अहिलेको लागि यस्तै होस् एकतर्फी नै छ सबै वेन्ड सेपको स्वेप जस्तो बनाउनेवाला थिएँ यसलाई अलिकति यस्तो ढल्काउनेवाला थिएँ केही समयपछि तर अर्कोपट्टिबाट यहाँबाट हाँगा आउँदैछ भनेपछि यो चिचिला कति राम्रो आइरहेछ हेल्दी छ एकदम हेल्दी यसको रिपोर्टिङ गरेदेखिको यसको एकदम राम्रो लिफहरू आइरहेछ त्योभन्दा अगाडिको पुरानो लिफ यस्तो पहेँलो चाहिँ झरी पनि गयो ठिकै छ कोही बात छैन मेरो स्ट्यान्ड पनि लडिहाल्यो त्यो भएर यहाँ होस् मेरो अब आउँदो दिनमा चाहिँ म यो धुपीहरूको बिरुवा यहाँ मैले जोगाइरहेको छु 1 2 3टा यो धुपीको म लिएर आउने होला छु चाँडै आजलाई यति नै हस्त धन्यवाद।